नमस्कार म तारानाथ भण्डारी आज केही दिनको व्यस्तता पश्चात हजुरहरू समक्ष बैठक भइसकेको छु र आज एउटा हामी सबैको जिज्ञासा तपाईँहरूको जिज्ञासा लिएर आएको छु दुईवटा प्रश्नको मैले समाधान लिएर आएको छु जो कि अत्यन्तै बुझ्न जरुरी छ र तपाईँहरूको जिज्ञासा मेन्टिनेन्स आजको यो भिडियो हेरेपछि कृपया अन्त्यसमा भिडियो हेर्नुहोला दुईवटा प्रश्न जस्तै भगवान्लाई प्रसाद किन चढाइन्छ एउटा प्रश्न छ भगवान्लाई प्रश्न प्रसाद किन चढाइन्छ र अर्को प्रश्न रहेको छ यहाँ के जो हामीले प्रकाश प्र, जो प्रसाद हामीले भगवानलाई चढाउँछौँ कुनै पनि भगवान्प्रति हामी समर्पित गर्छौँ फुल प्रसाद अथवा कुनै पनि चिज यदि भने त्यो प्रसाद भगवान्ले खानुहुन्छ कि खानुहुन्न या ग्रहण गर्नुहुन्छ कि हुन्न यदि ग्रहण गर्नुहुन्छ खानुहुन्छ भने किन घट्दैन जस्ताको तस्तै रहन्छ हामीले जस्तो चढायौँ त्यस्तै हुन्छ किन त भन्ने सम्बन्धमा आज मैले तपाईँलाई दुईवटा प्रश्नको उत्तर लिएर आएको छु हामी अवस्था गरिराखौँ पहिलो प्रश्न उत्तर रहेको छ भगवान्लाई प्रसाद किन चढाइन्छ यदि प्रभुको कृपाले किनकि हामी भन्छौँ हामी ईश्वरका सबै सन्तति मानिन्छ हामी सबै सन्तति ईश्वरका सन्तान हौँ यदि आफ्नो सन्तानले आफ्नो मातापितालाई आफ्नो प्रगति गरेर आफ्नो कमाएर केही गरेर भगवान हामीलाई अन्न जल हावा हावापानी पञ्चतत्व सबै कुरा दिनुभयो शरीर दिनुभयो हाम्रो जीवन दिनुभयो भने हामीले पनि भगवान्प्रति केही न केही समर्पित गर्नु हाम्रो एउटा कृतज्ञता प्रकट गर्नु अर्पित गर्नु एउटा कृतज्ञता प्रकट गर्नु मानवीय एउटा सद्गुण मानिन्छ किनकि जो पनि हामीलाई भगवान्बाट प्राप्त भएको छ त्यही चिज हामीले भगवान्को नाममा केही न केही सम्झाउनु केही निकै अर्पित गर्नु यो अत्यन्तै बुद्धिमानीको काम हुन्छ र जो भगवान्ले हामीले अर्पित गरेर केही कृतज्ञता प्रकट गर्नको लागि भगवान्ले हामीले समर्पित गर्दछौँ त्यही प्रसाद मानिन्छ र त्यही प्रसाद भगवान्लाई भोग लगाइसकेपछि केही मानवीय गुण सद्गुण पनि हामीले यो भोग लगाउनु किनकि लक्षण पनि हो यो र जब भगवानले हामीले चढाउँछौँ भगवानको साध्यमा भगवानको चरण कमालमा हामीले जब उसलाई समर्पित गर्दछौँ तब त्यो चिज दिव्य हुन जान्छ र जो दिव्य छ त्यसलाई प्रसाद भन्नु अत्यन्त उचित छ र जो चिज चढाउनु प्रसाद भगवानमा चढाउनु एउटा आस्तिक हुनुको एउटा परिलक्षित एउटा लक्षण पनि हुन्छ भने अब तपाईँलाई दोस्रो प्रश्नको उत्तर मैले बताउनु गइरहेको छु यदि हामीले चढाएको प्रसाद भगवानले खानुहुन्छ भने किन घट्दैन त या ग्रहण गर्नुहुन्छ कि हुन्न भन्ने कुरा यो कुरा श्रीमद् भागवत महापुराणमा श्रीकृष्ण भगवानले भन्नुभएको छ जो कुनै पनि भक्तले यदि प्रेमपूर्वक फुल फल अन्न जल अथवा कुनै पनि चिज कुनै पनि वस्तु या मन सेवा भाव सत्कार आस्था जुन पनि चिज तपाईँहरूले भगवानलाई अर्पण गर्नुहुन्छ समर्पित गर्नुहुन्छ भने म त्यसको प्रेमपूर्वक त्यसलाई सधैँ सगुण रूपमा प्रकट भएर मैले ग्रहण गर्दछु भनेर गीतामा भगवान् श्रीकृष्णले भन्नुभएको छ जस्तै यसका उदाहरणहरू पनि छन् भक्तको भावना छ भने यदि भगवान्ले एक बार एकपटक मात्र होइन पटक पटक अनेकौँ पटकौँ पटक बार बार भगवान् उपस्थित भएर आफ्नो भोजन ग्रहण गर्नुहुनेछ खानुहुनेछ र यसका प्रमाणहरू यस्ता छन् कहाँ खानुभयो कहिले खानुभयो कसरी हामी चिनी त खानुभएको भएन भन्ने कुरा भन्ने सम्बन्धमा जस्तै सबरी सबरीले रामलाई आफ्नो रामको रूपमा आएर सबरीका जुसा भएर पनि भगवान् रामचन्द्रहरूले खानुभएको थियो त्यस्तै द्रौपदीबाट पनि द्रौपदीको जुठो भातको सितो पनि कृष्ण भगवानी खानुभएको थियो बिदुरुकमा गएर साग र रोटी खानुभएको थियो अनि सुदामाको कनिका पनि खानुभएको थियो यहाँ सबरी द्रौपदी विदुर र सुदामा यहाँ उदाहरणको रूपमा लिएका छन् यस्ता अनेकौँ अन्य ऋषिहरू अन्य मुनिहरू अन्य पनि कैयौँ यहाँ उदाहरणहरू भेटिन्छन् तर हामीलाई अहिले यहाँदेखि उदाहरण भए काफी हुन्छ र भगवान्ले प्रेमपूर्वक यिनीहरूको घरमा गएर आतिथ्य ग्रहण गरेर भजन गर्नुभएको थियो र त्यस्तै मिराबाईको पनि अत्यन्तै विषको प्याला त्यस्तो पनि भगवान्ले स्वयं पिउनु भएको थियो केही लोक केही तार्किक बुद्धि भएका मान्छेहरूले केही उपयोग गर्दै भन्नुहुन्छ कि भन्छन् कि भगवान्ले यदि खान्छन् भने अथवा ग्रहण गर्दछन् भने चढाएको वस्तु अथवा कुनै पनि प्र प्रसाद किन घट्दैन भनेर भन्नुभएको छ केही तार्किक बुद्धिजीवीहरूले अब उहाँको कथन पनि सत्य नै हो हुन त तर हामीले लौकिक दृष्टिमा कति कुरा लौकिक दृष्टिले मात्र हेर्दछौँ कति कुरा आध्यात्मिक दृष्टिले पनि हेर्नुपर्ने हुन्छ किनकि ईश्वर ईश्वरहरूको दिव्य हुनु हामी दिव्य दृष्टिले हेर्नुपर्ने हुन्छ र कुनै जस्तो उदाहरणको लागि यसमा जुन प्रकारले जस्तै पुष्प कुनै पनि फुलमा कुनै भमराहरू भौँराहरू भ्रमराहरूले बस्दछन् घुम्छन् रिङ्छन् मौरीहरू अनेक प्रकारका यस्ता जीवहरूले पुष्पमा गएर दिनभरि त्यहीँ बसेर पुष्पक रस चुसिरहेका हुन्छन् खाइरहेका हुन्छन् त्यसको स्वाद लिइरहेका हुन्छन् र आफ्नो तृप्ति मेटिरहेका हुन्छन् तर तिनीहरू उडेर गए पनि राष्ट्रमा तिनीहरूले भजन गरेर गइसकेपछि पनि त्यो फुलमा न त त्यसको फुलको रङ कलर घट्छ न फुलको भोजन घट्छ न त्यसमा भएको रस घट्दछ कुनै पनि प्रकारले त्यसको सुगन्ध घट्दैन त्यही भएर त्यही सुगन्धद्वारा उनीहरू तृप्त भएर जान्छन् त्यस्तै प्रकारले भगवान्ले पनि हामीले आस्थापूर्वक श्रद्धा भक्तिपूर्वक चढाएको प्रसाद वस्तु हाम्रो भक्तिभावद्वारा र सुगन्धद्वारा नै प्रसादको सुगन्धद्वारा नै भगवानले वायुद्वारा सुगन्धद्वारा नै प्राप्त गर्नुहुन्छ त्यही भएर त्यसको वचन घट्दैन त्यो अमृत समान हो अमृतको सुगन्ध पनि पर्याप्त हुन्छ कुनै पनि व्यञ्जको कु दुग दिव्य सुगन्ध र भक्तको प्रेमबाट तृप्त भएका भगवान्लाई कुनै कुराको खाँचो हुँदैन उहाँहरूले त हामीलाई सबैलाई दिने हो उहाँहरू सबै सर्वसम्पन्न हुनुहुन्छ हामीले उहाँप्रति गरेको आस्था हाम्रो भक्तिभाव देखेर नै उहाँहरू खुसी हुनुहुन्छ उहाँहरू सन्तुष्ट हुनुहुन्छ उहाँले प्राप्त गर्नुहुन्छ अवस्था दर्शक मृत यसै कारणले गर्दा त्यो चिज घटाएको चिज घट्दैन भन्ने सम्बन्धमा मैले हजुरहरूलाई केही छोटो मिठो जानकारी गराएँ आफूले बुझिजाने अनुसार हजुरहरूले के कति कसरी बुझ्नुभयो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यदि यो भिडियो हजुरहरूलाई ला राम्रो लाग्यो भने अवश्य पनि लाइक कमेन्ट सेयर गर्न बिर्सिनु होला र यति वर्ष म यस च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ अथवा नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब पनि गरिदिनु हुन म अनुरोध गर्दछु यति भन्दै आजको बसाइबाट बिदा मन चाहन्छु हस्त बिदा दिनुहोस् नमस्कार जय नेपाल जय पशुपतिनाथ जय जननी जय कर्मभूमि